नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्वेशन्सको पार्ट 2 मा छौं। हामीले क्वेशनको पार्ट 1 गरिसकेका छौं, पार्ट 1 को एक्सरसाइज गरिसकेका छौं। सबैको लिंक तल डिस्क्रिप्सनमा दिएको छ, तपाईले हेर्न सक्नुहुन्छ र त्यो हेर्नु भएपछि चाहिँ तपाईलाई क्वेशनमा समस्या हुँदैन जस्तो लाग्छ है मलाई। ल सुरु गरौँ। आज चाहिँ हामी डु यु नो वेयर अनि ही आस्क्स मी वेयर अनि थोरै रिपोर्टेड स्पीचको बारेको क्वेशन्सको कुरा गर्छौं। ल सुरु गरौँ। फर्स्टमा त अब एउटा क्वेशनदेखि नै सुरु गरौँ हैन। जस्तै वेयर हैज टम गन भन्ने एउटा क्वेशन छ। अब हामीले डु यु नो वेयर बाट सुरु गर्नु पर्यो भनेदेखि हामी के चाहिँ लेख्छौं त भन्दाखेरि क्वेशन नै हो यो पनि। डु यु नो वेयर टम हैज गन। टम हैज गन। ठीक छ। यहाँनिर हेर्नुस् है के चेन्ज भयो त भन्दाखेरि डु यु नो हालेपछि टम ठीक छ हैज अगाडि आयो। ठीक छ। अब यो चाहिँ ठ्याक्क एन्सर हामीले एन्सर दिँदाखेरि वेयर हैज टम गन को एन्सर के हुन्थ्यो त भन्दाखेरि टम हैज गन टु टम हैज गन टु स्कुल होला, टम हैज गन टु पोखरा होला। त्यस्तै अब यहाँनिर ठ्याक्क के आयो त एन्सरको ठ्याक्कै फर्ममा जस्तो आयो क्या। तर यो क्वेशनमै सोधेको छ डु यु नो वेयर टम हैज गन। अब यहाँनिर हैज टम गन हुँदैन है। ल भनेको के हो त भन्दाखेरि यस्तो लामो क्वेशन सोध्दाखेरि चाहिँ द अर्डर अफ द वर्ड चेन्जेस। जस्तै अरू एक्जाम्पल हेरौँ अनि तपाईलाई थाहा हुन्छ। जस्तै व्हाट टाइम इज इट भनेर छ। व्हाट टाइम इज इट ला अब यस्तै डु यु नो बाट सुरु गर्नु पर्यो रे। गरौँ त हेरौँ। डु यु नो व्हाट टाइम। अब इज इट चेन्ज भएर इट इज हुन्छ। ठीक छ। अब हामीले यसमा चाहिँ एन्सर दिँदाखेरि के चाहिँ लेख्छ त टाइम इट इज 12 o'clock भनेर लेख्थ्यो नि त। हो त्यस्तै गरी यहाँनिर इट इज आयो। ठीक छ। द अर्डर अफ द वर्ड चेन्जेस। यस्तै गरी अरू एक दुईटा गरौँ अनि तपाईलाई चाहिँ आइडिया हुन्छ है त। हु आर दोज पिपल्स। हु आर दोज पिपल। अब डु यु नो बाट सुरु गरौँ न हैन, अथवा आई डोन्ट नो बाट सुरु गरौँ न। ओके। अब यसको चाहिँ एन्सरमा हेरौँ न त। आई डोन्ट नो हु दोज पिपल आर। अब यसमा के चाहिँ पनि लेख्न सक्नुहुन्छ त डु यु नो हु दोज पिपल आर पनि लेख्न सक्नुहुन्छ क्वेशन बनाउँदाखेरि। यो चाहिँ मैले एन्सर लेखेँ। इट्स ओके। अब अरू चाहिँ क्वेशन नै हेरौँ। वेयर क्यान आई फाइन्ड लुई। क्यान आई फाइन्ड लुई भनेर सोध्नु पर्यो। अब क्यान यु टेल मी बाट सुरु गरौँ न। क्यान यु टेल मी वेयर आई क्यान फाइन्ड लुई। वेयर आई क्यान फाइन्ड लुई भनेर यस्तो ठ्याक्क चेन्ज हुन्छ। अब लास्ट वान एउटा गरौँ। हाउ मच विल इट कस्ट। हाउ मच विल इट कस्ट। अब यो विल र इटलाई हेर्नुहोस् है त, त्यसलाई फोकस गर्नुहोस्। के चाहिँ हुन्छ त डु यु हेभ एनी आइडिया। डु यु हेभ एनी आइडिया हाउ मच। ठ्याक्कै यो चेन्ज हुन्छ। हाउ मच इट विल कस्ट। ठिक छ। यसरी चाहिँ हामीले यो अलिक लामो क्वेशन बनाएर लेख्दाखेरि जस्तै डु यु नो, क्यान यु टेल मी, डु यु हेभ एनी आइडिया, प्लिज एक्सप्लेन हो यस्तो शब्द प्रयोग गरेपछि चाहिँ हामीले यो ठ्याक्कै द अर्डर अफ द वर्ड चेन्जेस। अब यो त भयो। अब यहाँनिर त कुनै टेन्स छैन, सजिलो छ। तर अब डु डज डिड को क्वेशनमा हेरौँ है त। डु डज डिड को क्वेशनमा चाहिँ हामी केयरफुल हुनुपर्छ है। यहाँनिर केयरफुल हुनुपर्छ। यो एकदमै केयरफुल जोन हो। जस्तै एक्जाम्पल व्हाट टाइम डज द फिल्म स्टार्ट मात्रै हुन्छ है। व्हाट टाइम डज द फिल्म स्टार्ट। अब हामीले यसलाई चाहिँ डु यु नो भनेर सुरु गर्नु पर्यो। डु यु नो
what time the film यो डजर छ र स्टार्ट चाहिँ स्टार्ट्स हुन्छ स्टार्ट चाहिँ 5 मा जान्छ स्टार्ट्स ठीक छ अब यसमा के चाहिँ हुँदैन भन्दाखेरि डु यु नो व्हाट टाइम डज द फिल्म स्टार्ट चाहिँ हुँदैन जस्ताको तस्तै हुँदैन अब यस्तै गरी अर्को दुईटा गरौँ व्हाट डु यु मीन व्हाट डु यु मीन को अब यस्तै प्लिज एक्सप्लेनमा जाउँ न अब यस्तै डु यु नो जस्तै प्लिज एक्सप्लेन what you mean please explain what you mean do what you do अनि you सँग के आउँछ त verb 1 आउने भएकोले mean मात्रै भयो the last one why did she leave early अब यो past tense मा छ did ला हटाउँदाखेरि leave त verb 2 मा जाने भयो यस्तै यहाँनिर हेरौँ त I wonder why she leave अब केमा चेन्ज हुनु भयो left why she left early हो जब do does र did आउँछ तब चाहिँ हामीले यस्तोमा चेन्ज गर्दाखेरि चाहिँ अब रेस्पेक्टिभ टेन्समा चाहिँ लाग्नु पर्छ ठीक छ अब जब एउटा क्वेशन हेरौँ न जब भन्दा पनि तबको कुरा हेरौँ हैन डिड यु सी डिड एनीबडी सी यु गरौँ न डिड एनीबडी सी यु भनेर गरौँ न डिड एनीबडी सी यु है हामीले यस्तोमा चाहिँ इफ र वेदरको प्रयोग गर्छौँ इफ अर वेदर जब देयर इज नो अदर क्वेसन वर्ड जस्तै वाट वाइ जस्तो शब्द भएन भनेदेखि चाहिँ इफ र वेदर प्रयोग गर्छौँ जस्तै यसको चाहिँ गर्दाखेरि आई डोन्ट नो इफ एनीबडी saw me इफ एनीबडी saw me अथवा आई डोन्ट नो वेदर एनीबडी saw me हो यो चाहिँ ठ्याक्कै अहिले रिपोर्टेड स्पिचमा पनि काम लाग्छ है भन्नको लागि यो मैले तपाईलाई भनिहालेँ जब वाट र वाट वाइ यस्तो डब्लुएच आउँदैन तब चाहिँ तपाईले इफ र वेदरको प्रयोग गर्न सक्नुहुन्छ अब नेक्स्टमा जाउँ अब चाहिँ रिपोर्टेड स्पिचमा जाउँ है हामीले रिपोर्टेड स्पिचको नि दुईटा एक्सर्साइजको भिडियो गरेका छौँ त्यो तपाईले हेर्न सक्नुहुन्छ अब एउटा डाइरेक्ट स्पिच लेखौँ एउटा डाइरेक्ट स्पिचमा के छ भन्दाखेरि चाहिँ द police officer said to us where are you going हो अब यसलाई चाहिँ रिपोर्टेडमा लानु पर्यो मैले माथि भनेको जस्तै उयो डु यु नो व्हाट टाइम द फिल्म स्टार्ट्स भनेको जस्तै यहाँनिर पनि अब टेन्सहरू त चेन्ज हुने भइहाल्यो अब माथिकै थोरै कुराहरू आउँछ है अब रिपोर्टिङमा लाँदाखेरि द पुलिस अफिसर आस्क्ड अस वेयर अब यहाँनिर के हुन्छ त वेयर वी वेयर गोइङ अब प्रेजेन्टमा छ भने पास्टमा जान्छ आर छ भने वेयरमा जान्छ त हामीलाई थाहा छँदैछ यहाँनिर वी छ हैन सो भन्नुको मतलब के हो भन्दाखेरि हामीले सुरुमा गरेको जस्तै ठ्याक्कै यहाँनिर दुईटा वर्डको अर्डर चेन्ज भएको थियो नि त हो त्यस्तै तल पनि वी वेयर गोइङ हुन्छ अर्को एउटा पनि गरौँ डाइरेक्ट स्पिचमा छ क्लियर asked what time do the shops close भनेर छ है अब यसलाई रिपोर्टेडमा लाँदाखेरि अब क्लियरली जान्न चाहिए भनेर भनौँ न क्लियर wanted to know
टु नो वाट टाइम अब के चाहिँ हुन्छ भन्नुहोस् त। अब यो त पास्टमा त जानी भयो भनेपछि वाट टाइम द शप्स क्लोज्ड हो, यति हुन्छ। ठिक छ ल। अब थोरै एउटा एक्जाम्पल हेरौँ अनि चाहिँ वी आर गुड है त। अब हामी चाहिँ एउटा जब इन्टरभ्यूमा गयौँ रे, अनि जब इन्टरभ्यूले हामीलाई क्वेसन सोध्यो अरे। जस्तै मैले क्वेसनहरू लेखेँ त 2-3टा। जस्तै आर यु विलिङ टु ट्राभल भनेर सोध्यो। यस्तै गरी वाट डु यु डु इन यर स्पेयर टाइम भनेर सोध्यो। वाट डु यु डु इन यर स्पेयर टाइम भनेर सोध्यो। यस्तै गरी डु यु ह्याभ अ ड्राइभिङ लाइसेन्स भनेर सोध्यो। डु यु ह्याभ अ ड्राइभिङ लाइसेन्स। अब लास्ट एउटा क्वेसन वाइ डिड यु एप्लाई फर द जब भनेर सोध्यो। ल वाइ डिड यु एप्लाई फर अ जब भनेर सोध्यो। यो चाहिँ इन्टरभ्युअरले तपाईँलाई सोध्यो। तपाईँ जब इन्टरभ्यू दिन जानुभएको थियो, तपाईँ जब इन्टरभ्यू दिएर आउनुभयो र आएपछि तपाईँले साथीलाई सुनाउनु भयो मलाई त जब इन्टरभ्यूले यस्तो क्वेसन सोधी भनेर तपाईँले चाहिँ साथीलाई भन्नु पर्यो। अब साथीलाई कसरी भन्नुहुन्छ त, यो त अब डाइरेक्टमा छ होइन। अब यसलाई चाहिँ हामीले रिपोर्टेडमा लानु पर्यो। ठिक छ। मैले चाहिँ सी लेखेँ है त, इन्टरभ्यू सोध्ने मान्छे त सी थियो अरे। फर्स्टको गरौँ। सी आस्क्ड। ल जब मैले वाइ वाट यस्तो शब्द आउँदैन तब के चाहिँ लगाउने भनेर भनेको थिएँ त, इफ अथवा वेदर लगाउने भनेको थिएँ। अब फर्स्टमा आर यु विलिङ टु ट्राभलमा के हुन्छ त, हु वाइ वाट यस्तो केही छैन भनेदेखि सी आस्क्ड इफ आई वाज विलिङ टु ट्राभल भनेर गऱ्यौँ। ठिक छ। अब अर्को सी वान्टेड टु नो गरौँ न। वाट डु यु डु इन यर स्पेयर टाइम भनेको सी वान्टेड टु नो, अझै सुनमा सुगन्ध भने जस्तै सी वान्टेड टु नो। सी आस्क्ड भने पनि हुन्छ, तर सी वान्टेड टु नो भन्दाखेरि अझै मजा आउँछ क्या। सी वान्टेड टु नो। अब यहाँनिर वाट छ, अब यहाँनिर इफ वेदर लाउनु परेन। सी वान्टेड टु नो वाट आई डिड इन माई स्पेयर टाइम। ठिक छ, दुईवटा भयो। अब नेक्स्ट गरौँ। डु यु ह्याभ अ ड्राइभिङ लाइसेन्स को। सी आस्क्ड मी। अब यहाँनिर डु छ, वाइ वाट यस्तो केही पनि छैन नि त। सो सी आस्क्ड मी। अब इफ अर वेदर, यहाँनिर वेदर पनि लेख्न सक्नुहुन्छ। सी आस्क्ड मी वेदर आई ह्याड अ ड्राइभिङ लाइसेन्स। ठिक छ। अब लास्ट वान वाइ डिड यु एप्लाई फर अ जब। यसमा त WH क्वेसन छ, इफ र वेदर लगाउनु परेन। सो के हुन्छ त, सी आस्क्ड वाइ आई ह्याड एप्लाइड फर द जब। ल यसरी हामीले गऱ्यौँ क्वेसनको पार्ट 2 है। अब यसको चाहिँ हामी एक्सर्साइज पनि गर्छौँ। सबैको लिङ्क तल डिस्क्रिप्सनमा दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ है त। तपाईँले केही बुझ्नुभएको छ, केही बुझ्नुभएको छैन भनेदेखि हामीलाई भन्न सक्नुहुन्छ। हामी तपाईँलाई फेरि पनि बुझाउने प्रयास गर्नेछौँ। त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई। जय चन्द्र सूर्य। पिस।